अब अहिलेसम्म हामीले पढ्यौं सेमिकन्डक्टरको बारेमा पढ्यौं पी टाइप र एन टाइप सेमिकन्डक्टर हुन्छन् भनेर पढ्यौं एक्सट्रिन्सिक सेमिकन्डक्टरहरू इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको प्योर फर्ममा हुन्छ एक्सट्रिन्सिक भनेको डप्ड इन्ट्रिन्सिक सेमिकन्डक्टर हो जुन चाहिँ टु टाइपका हुन्छन् पी टाइप र एन टाइप त्यो हामीले पढ्यौं त्यो एकदम क्लियरली जान्यौं अब सेमिकन्डक्टर डिभाइसेस भनेर पढौं है सेमिकन्डक्टर डिभाइसेस ल अब यहाँ हेरौं सेमिकन्डक्टर डिभाइसमा हामीले पढ्ने भनेको पीएन जंक्सन डायोड नामबाटै क्लियर छ के छ पी र एन पीएन जंक्सन डायोड नामबाटै क्लियर छ पीएन जंक्सन डायोड यो भनेको के हुन्छ पी टाइप क्रिस्टल जुन हाम्रो पी टाइप के थियो हाम्रो पी टाइप सिस्टम अथवा पी टाइप सेमिकन्डक्टरलाई पी टाइप सेमिकन्डक्टरलाई के गर्ने एन टाइप सेमिकन्डक्टरसँग जोडिदिने पी टाइप सेमिकन्डक्टरलाई एन टाइप सेमिकन्डक्टरसँग जोडिदिने पी टाइप र एन टाइप सेमिकन्डक्टरलाई के गरियो कन्ट्याक्टमा राखियो भने पीएन जंक्सन डायोड फर्म हुन्छ एकचोटी फर्मेसन हेरौं ल मैले यहाँ हेरौं त यो फिगरमा यहाँ हेर है यो फिगरमा हेर क्लियर छ पी टाइप भन्ने बित्तिकै के हुन्छन् के अरे मेजोरिटी चार्ज क्यारियर सम्झ होल्सहरु मेजोरिटी चार्ज क्यारियर हुन् प्लस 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 एन टाइप भन्ने बित्तिकै के हुन् मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन्सहरु मेजोरिटी चार्ज क्यारियर हुन् है अब के हुन्छ त भन्दाखेरि यहाँ दुईटा प्रोसेस हुन्छ फर्मेसनको बेला दुईटा प्रोसेस हुन्छ के हुन्छ दुईटा प्रोसेस हुन्छ यो फर्मेसनको बेला दुईटा प्रोसेस हुन्छ एउटा भनेको डिफ्युजन अर्को भनेको ड्रिफ्ट ल अब यहाँ यो फिगरमा राम्रोसँग हेर के छ त पी साइडमा होलको कन्सन्ट्रेसन धेरै छ हो कन्सन्ट्रेसन अफ होल धेरै छ कन्सन्ट्रेसन अफ होल चाहिँ धेरै छ हो पी साइड भन्ने बित्तिकै मेजोरिटी चार्ज क्यारियर के हुने भए होल हुने भए भनेपछि पी साइडमा कन्सन्ट्रेसन अफ होल्स धेरै हुन्छ एन साइडमा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन्स धेरै छ एन साइडमा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन्स धेरै छ भनेपछि यहाँ के हुने भो डिफरेन्स इन कन्सन्ट्रेसन हुने भो के हुने भो डिफरेन्स इन कन्सन्ट्रेसन हुने भो डिफरेन्स इन कन्सन्ट्रेसन भइसके पछाडी के हुन्छ त भन्दा डिफ्युजन प्रोसेसबाट यहाँको होल यतातिर जाने भए यहाँको इलेक्ट्रोन यतातिर जाने भो शिफ्ट हुने भए हेर त यहाँको इलेक्ट्रोन यतातिर जाने भो यहाँको होल यतातिर जाने भो र यिनीहरु चाहिँ इलेक्ट्रोन र होल कम्बाइन भएर एउटा डिप्लिटेसन रिजन बनाउने भए क्लियर भयो के हुने भयो त यहाँनिर इलेक्ट्रोन र होल यताबाट इलेक्ट्रोन्सहरु यतातिर जाने भए है यताबाट होल यताबाट होल्सहरु यतातिर जाने भए यताबाट इलेक्ट्रोन्सहरु यतातिर जाने भए किन कन्सन्ट्रेसन त कम छ नि त यतापट्टि त होलको कन्सन्ट्रेसन धेरै छ भनेपछि यता कम छ उले त कन्सन्ट्रेसन ब्यालेन्स गर्न खोज्छ यतातिर जानु यतापट्टि इलेक्ट्रोनको कन्सन्ट्रेसन के छ धेरै छ उ चाहिँ यता कम भएतिर जान गयो भनेपछि के हुन्छ त ड्यू टु डिफरेन्स इन चार्ज कन्सन्ट्रेसन डिफ्युजन अफ इलेक्ट्रोन्स अकर फ्रम एन साइड टु पी साइड एन्ड डिफ्युजन अफ होल्स अकर फ्रम पी साइड टु एन साइड इलेक्ट्रोनहरु एन साइडदेखि पी साइडतिर डिफ्युज भए होल्सहरु पी साइडदेखि एन साइडतिर डिफ्युज भए हो अब भने पछाडी यसरी यहाँ हेर त यो प्रोसेस भयो यतापट्टि प्लस छ यतापट्टि माइनस छ एन टाइप भनेपछि है
ल के हुने भयो त यहाँनिर यताको होल्सहरु यता जाने भए यताको इलेक्ट्रोन्सहरु यता जाने भए अब यहाँनिर एउटा रिजन के भयो त इलेक्ट्रिक फिल्ड सेट भयो नि त इलेक्ट्रिक फिल्ड कुनबाट डाइरेक्सनमा पोजिटिभ टु नेगेटिभ डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड सेट भयो सेट्स अफ इलेक्ट्रिक फिल्ड एक्रॉस द ब्याट्री कनेक्टेड एक्रॉस द जंक्सन अब जुन यो रिजन छ यसलाई डिप्लिटेसन रिजन भनिन्छ र डिप्लिटेसन रिजन भनिन्छ र यो डिप्लिटेसन रिजनले के गर्छ त एउटा ब्यारियर सेट गर्छ कस्तो ब्यारियर त दिस सेट पोटेन्शियल ब्यारियर सेट गर्छ के सेट गर्छ दिस ब्यारियर अपोजिट द फर्दर डिफ्युजन अफ चार्ज अब यहाँका होल्सहरु फर्दर यहाँ जान नसक्ने गरी यसले चाहिँ एउटा ब्यारियर के गर्छ ब्यारियर सेट गर्छ केले यो डिप्लिटेसन रिजनले र यो ब्यारियरलाई हामी पोटेन्शियल ब्यारियर भन्छौं it is different for silicon and germanium. We will look it here.